नमस्ते साथीहरु, तपाईहरुलाई माघ 24 गतेको नेप्से डेली एनालाइसिस लिएर उपस्थित भएको छु। आज नेप्से परिसूचक झिनो अंकले बढेको छ। अब तीन कारोबार दिन बढेको नेप्से अब आगामी दिनमा कतातिर मोडिएला, अपट्रेन्ड समात्ला कि फेरि अर्को लोअर लो बनाएर मार्केट चाहिँ डाउन समात्ला, त्यसको बारेमा पनि आज डिस्कसन गर्ने छौं। लगायत बुर्कर एनालाइसिस त छदै छ र बाई सिग्नलमा चाहिँ के छन्, एसएस प्रोको बाई सिग्नलमा त्यसको बारेमा पनि आज हेर्नेछौँ। अब लागौँ नेप्सेको डेली एनालाइसिसतर्फ। आज नेप्से परिसूचक 2090.64 गएर क्लोजिङ दिएको छ। 4.92 अङ्कले बढेको हो, 0.23% नेप्से परिसूचक बढेको छ। आज 2,84 करोड को चाहिँ टर्नओभर देख्न सकिन्छ। 77 लाख कित्ता कारोबार भएका छन्। त्यसै गरी 168 कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 68 कम्पनीका लगानीकर्ताहरूले आज गुमाएका छन्। 11 कम्पनीका लगानीकर्ताहरूको प्राइस जस्ताको तस्तै रह्यो भने आज चाहिँ 65,463 ट्रान्जेक्सन भएका हुन्। 313 कम्पनीका कारोबार चाहिँ आज भएको हो। अब हेरौँ टप गेनरतर्फ। आज जिएलबिएसएल, समाज, बिएनएससी, त्यसै गरी इएचपिएल, एएचएलको पोजिटिभ सर्किट लागेर क्लोजिङ भएको छ। 5 कम्पनी त पोजिटिभ सर्किटमै देखिए, त्योभन्दा अरू पनि छ कि हेरौँ। अरू पोजिटिभ सर्किट नभए पनि राम्रो अङ्कमा गेन चाहिँ गरेका रहेछन्। अब आज टप लुजरमा चाहिँ आज एनसिसिडी यो डिभेन्चर रहेको छ, त्यसै गरी युनाइटेड अजोर इन्सुरेन्स कम्पनी रहेको छ, एउटा म्युचुअल फन्ड छ, त्यसै गरी आज चाहिँ डिभेन्चरहरू टप लुजरमा देखिएका छन्। टप टर्नओभर हेर्ने हो भने आज एचआरएलमा टप टर्नओभर धेरै दिनदेखि आइरहेको छ। त्यसै गरी आरएनएलआई, एनजिपिएल, हाथे, सोनामा टप टर्नओभर धेरै देखिन्छ। टप भोल्युमबाट हेर्ने हो भने एचआरएलमा टप भोल्युममा धेरै दिनदेखि नै देखिएको छ। त्यसै गरी कुमारी ब्याङ्क, एनजिपिएल, युएमएचएल र एकेपिएल टप भोल्युममा अगाडि देखिए। त्यसै गरी टप ट्रान्जेक्सनलाई हेर्ने हो भने एचआरएल, सोना, आइएलआई, सिएलआई, आरएनएलआई टप ट्रान्जेक्सनमा अगाडि देखिएका छन्। आजको नेप्सेलाई इन्क्रिज गर्नमा कुन सेक्टरले ज्यादा योगदान गर्यो त भन्न हेरौँ। आज लाइफ इन्सुरेन्स र होटल एन्ड टुरिज्म 1% भन्दा धेरैले बढेका छन् र यिनीहरूको योगदान नै ज्यादा देखियो। त्यसै गरी ब्याङ्किङ इन्डेक्स, विकास ब्याङ्क, होटल एन्ड त भइहाल्यो, हाइड्रो पावर इन्डेक्स, त्यसै गरी इन्भेस्टमेन्ट इन्डेक्स र म्युचुअल फन्डले पछाडिबाट केही राहत दिएका छन् बन्नलाई चाहिँ। र आज अवरोध गर्नेमा फाइनेन्स र म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ, माइक्रो फाइनेन्स, नन लाइफ र अदर इन्डेक्स, त्यसै गरी ट्रेडिङ इन्डेक्सले मार्केटलाई बढ्नमा र अवरोध गरेका हुन्। त्यसै गरी हेरौँ नेप्सेको, यो त भयो बेसिक एनालाइसिस। अब हेरौँ टेक्निकल टुल्सहरू लगाएर। नेप्से परिसूचक आज ठ्याक्क बढ्दो क्रममा मिडिल ब्यान्डमा गएर मार्केटमा चाहिँ सेलिङ प्रेसर आएको देखियो। आज एकदम बियरिस खालको क्यान्डल बनेको छ। आज बिहान ग्याप ओपनिङ भने राम्रै अङ्कले ग्याप ओपनिङ भएको देख्न पाइयो। आज 4 अङ्कले बढे पनि क्यान्डल भने रातो नै देखिन्छ। अब यसमा फेरि यस्तो छ, जस्तै हिजोको प्राइसको आधारमा चाहिँ मूल्य निर्धारण भए पनि ग्याप ओपनिङ भएर को भन्दा पनि कम चाहिँ पोइन्टले बढ्यो भने रेड क्यान्डल बन्छ। जस्तै हिजो यहाँ क्लोजिङ भएको थियो 2085 होइन, त्यसै गरी आज ओपनिङ भयो 2094 होइन, 2094 लगभग 95 ओपनिङ भयो,
तै पनि फेरि क्लोजिङ दिने बेलामा 95 भन्दा तलै आएर क्लोजिङ दियो भनेपछि आज रेड क्यान्डल बनेको छ र माथिको स्याडो एकदमै लामो देखिन्छ हायर प्राइस एकदम मजाले रिजेक्ट भएको छ मैले एउटा चाहिँ यो यतातिर चाहिँ बडा झर्छ कि भन्ने अजम्पसन थियो तर पनि मार्केट त्यहाँ नपुगी तलैबाट बोलिङ्गर ब्यान्डको अप मिडल ब्यान्डलाई के यसो ब्रेक गर्न लागेको थियो सेलिङ प्रेसर भत्तै आएर तल चाहिँ क्लोजिङ दिएको छ आज डेलीमा अझै एकचोटि हेरौँ अझ बिहान मार्केट भत्त खुल्दा बित्तिकै एकदम एग्रेसिभ बाई आएको थियो त्यसपछि सेलिङ प्रेसर पनि जसरी बढ्यो त्यसरी नै घटेको थियो 15 मिनटको बिचमा चाहिँ लगभग 2107 पुगेको 2100 माथि नै पुगेको नेप्से परिसूचक घटेर 2191 पनि आयो फेरि चाहिँ लोअर हाई बनाएर मार्केट चाहिँ एकदम तल आएको थियो 12 बजेतिर त्यसपछि सम्हालिएको मार्केट अलिकति पोजिटिभ नै भएर क्लोजिङ दिएको छ अब यसको प्रभाव चाहिँ भोलिको मार्केटमा हेर्न सकिन्छ त्यस्तै त त्यही कारणले गर्दाखेरि नेप्से ग्याप ओपनिङ भएको भएर रातो क्यान्डल बनेको छ तर पोइन्ट चाहिँ हिजोको भन्दा माथि नै देखिन्छ 2100 माथि पुगेको मार्केट आज फेरि क्लोजिङ दिने बेलामा चाहिँ 2090 आएर दियो त्यसै गरी हेर्ने भने आरएसआईको लेभल हेर्ने भने 52.96 छ र एमएसिडीका हिस्टोग्रामका बार चाहिँ हिस्टोग्रामहरू चाहिँ नेगेटिभ एरियामा भए पनि एकदम मधुरा बारहरू बनेको देख्न सकिन्छ र यसलाई अलि राम्रोसँग हेर्ने हो भने यतै मधुरा बन्दै गए बारहरू चाहिँ मधुरा बन्दै गए भने जस्तै यस्ता बन्दै जानियो भने यो चाहिँ ग्रिन लाइनले यसलाई चाहिँ सर्लक काटेर पनि माथि जान सक्छ पोजिटिभ एरियामा यदि त्यो भयो भने एकदमै राम्रो हो यो नेगेटिभ एरियामा टच चाहिँ नगर्यो भने बुलको लागि चाहिँ केही सघाउ हुने थियो भोल्युमबाट हेर्ने हो भने हिजोको भन्दा इन्क्रिज भएको देख्न पाइयो होइन अस्ति लगभग 2 कारोबार दिन चाहिँ ग्रिन भएको आज चाहिँ भोल्युम सहित रेड बनेको रहेछ भोल्युम बढ्दो क्रममा देख्न पाइयो अब मेरो पहिलेदेखि एनालाइसिस एउटै रहेको छ तपाईँहरूलाई पनि थाहै छ मेरो रेगुलर भ्युअर हुनुहुन्छ भने मैले चाहिँ बाईको लागि सजेस्ट लगभग तपाईँको यता यहाँभन्दा चाहिँ माथितिर क्लोजिङ दियो भने चाहिँ बाईको लागि हेर्न सकिनेछ त्यसै गरी स्टप लस आजभोलि किन्नुभएको छ भने तपाईँले स्टप लस चाहिँ यो बिन्दुमा राख्न सक्नुहुन्छ यतातिर चाहिँ तपाईँले स्टप लस यतातिर चाहिँ वेट एन्ड वाचको चाहिँ मेन्टालिटी बनाएर तपाईँले थोरै घट्दा बित्तिकै हत्तै किनिहाल्ने र अलिकति घट्दा बित्तिकै हत्तै बेचिहाल्ने नगरेकै राम्रो त्यो ब्रोकरहरूलाई चाहिँ कमिसन तिर्ने खेल मात्रै हुन्छ होइन तपाईँहरूले चाहिँ अब यतातिर किनिसक्नु भएको छ भने चाहिँ अब स्टप लस यो बिन्दुमा राख्दा भयो 2050 तल क्लोजिङ दिन्छ भने त्यसै गरी अब अहिले बेचेर बस्नुभएको छ भने बेचेका साथीहरूलाई स्टप लस भने अबको बिन्दु भनेको 2130 माथि भोल्युमसहित ब्रेकआउट दिन्छ र त्यहाँ पुगुन्जेलीमा भने एमएसिडीबाट पनि बाई सिग्नल आइसक्छ त्यस्तो भयो भने मार्केट चाहिँ 2350 चाहिँ टार्गेट हुनसक्छ फिबोनासीबाट हेर्ने हो भने पनि मार्केट यतितिर आएर चाहिँ सपोर्ट लिएको हो होइन अब तपाईँको अबको टार्गेट भने त्यही 2117 हो अब 2117 नपुगिकन मार्केट यत्रो स्याडो बनाएर झरेको छ भनेपछि अब त्यति बाईको लागि चाहिँ एग्रेसिभ भएर चाहिँ लाग्न राम्रो देख्न देखिएन है त तपाईँहरूले अब यहाँ कस्तो बन्न सक्छ भन्दा एउटा चाहिँ तपाईँहरूलाई रिकमेन्डेसन भन्दा पनि मेरो चाहिँ राय हो तपाईँले यतातिर पनि त्यस्तै क्यान्डल बनेर चाहिँ मार्केट झरेकै होइन त्यसै गरी यता पनि मार्केट चाहिँ
त्यस्तै भएरै झरो होइन किन भन्दाखेरि अलिकति लोअर हाई बन्ने सिलसिला देखिएको हो। अब यहाँ पनि त्यस्तै नबन्ला भनेर भन्न चाहिँ सकिन्न होइन, अब बन्छ बन्दैन थाहा छैन। अब यहाँ त्यो पनि एक खालको चाहिँ सोच्न चाहिँ सकियो, यस्तो पो हुन्छ कि भनेर सोच्न भने सकिन्छ। यहाँबाट प्यारालल च्यानल लगाएर हेर्ने हो भने पनि लगभग यतातिर चाहिँ मार्केटले ठ्याक्क यतातिरबाट रिएक्ट गरेको भएर नेगेटिभ चाहिँ हुन त्यति नेगेटिभ नै भइहाल्न पर्ने त छैन। अब मैले तपाईँलाई स्टप लसको बिन्दु दिइसकेको छु, माथितिर जाँदाखेरि चाहिँ अब यसैलाई नै ब्रेक गरे पनि केही साथीहरूले चाहिँ ब्याङ्कतिर लिनुहुन्छ, मार्केट पोजिटिभ एरियातिर लाग्छ कि जस्तो मलाई लाग्छ। अब आज चाहिँ लाइफ इन्सुरेन्स बढेको देख्न पाइएको छ, लाइफ इन्सुरेन्स हेर्ने हो भने आज एकदम अझै एकदम पोजिटिभै भइहाल्ने स्थिति त छैन होइन, तर पनि अब लगभग अबको केही माहौल सकारात्मक बन्यो भने चाहिँ लगभग यही लाइफ इन्सुरेन्सले अलिकति तान्ने हो कि जस्तो पनि देखियो है त यहाँबाट। तर तपाईँलाई मैले बाई गरिहाल्नुहोस् चाहिँ म भन्दिनँ, किन भन्दाखेरि बाईको लागि भने अब यो बिन्दुभन्दा माथि जानु पऱ्यो र स्टप लसको लागि भने तपाईँहरूले अब यसैलाई नै राख्दा हुन्छ, किन भन्दा तिन कारोबार दिन लगातार बढिरहेको छ। नेप्से भन्दा यसको मुभमेन्ट चाहिँ अलि राम्रै देखिन्छ, किन भन्दा क्यान्डलहरू राम्रा राम्रा बनेर गएका छन्। त्यसै गरी आरएसएबाट हेर्ने हो भने पनि 48 पुगिसकेको छ, एमएससिडीबाट डेली टाइम फ्रेममा हेर्ने हो भने पनि अब बाई सिग्नलको लागि तयारी गरेको हो कि जस्तो छ। इन्स्टाग्राम पनि चाहिँ सेना बार र मधुरा बार बन्दै गएका छन्। अब हेरौँ नेप्सेको एआई सिग्नलबाट के छ आज, बाई कुनै दियो दिएन के छ हेरौँ। पाँचवटा कम्पनीलाई बाई सिग्नल दिएको रहेछ आज, इङ्गो हाइड्रो पावरलाई दिएको छ, त्यसै गरी एमएचएनएललाई दिएको छ, त्यसै गरी एसएमएफपिएसलाई दिएको छ र एसपिसीलाई बाई सिग्नल दिएको देख्न पाइयो है त। ल यो चार्ट पनि यहाँ लगाएर हेरौँ के रहेछ खासमा। आइएचएल भनेको इङ्गो हाइड्रो अल टाइम हाईतिर लम्किरहेको छ, म तपाईँहरूले 332 चाहिँ बाई सिग्नल दिएको रहेछ, तर आज भने सिग्नल चाहिँ 349 दिएको रहेछ, किनभने अब यो अल टाइम हाईतिर लम्केको स्टक भने तपाईँहरूले सोचेरै किन्नुपर्ने हुन्छ, यसमा गेन पनि राम्रै हुनसक्छ र लस पनि टुप्पामै पर्ने चान्स पनि हुनसक्छ। एमएचएनएललाई हेर्नुहुन्छ भने पनि हायर हाई भन्दै गएको मार्केटमा, अब यसको पनि अर्को हाई चाहिँ योभन्दा माथि नै हुने हो कि भनेर पनि अजम्पसन गर्न सकिन्छ। एसएमएफपिएसको पनि बाई सिग्नल छ, अब यसको चाहिँ बाई सिग्नल अब एआईले दिएको हो, त्यति राम्रो माहौल चाहिँ देखिँदैन। अब एसपिसीलाई हेर्ने हो भने यो पनि अब फेरि अर्को हायर हाई बनाउँदै जान्छ कि जस्तो देखिन्छ। अब आज ब्रोकर एनालाइसिसबाट के थियो त्यसको पनि एकचोटि हेरौँ। ब्रोकर एनालाइसिसबाट हेर्ने हो भने आज चाहिँ 58 सेलिङ देखियो, 58 लगभग 11% कारोबार गरेको ब्रोकरको सेलिङ देखिएको छ, 45, 44 र 34 त्यसै गरी 42, 57 अरू धेरै ब्रोकरहरूको चाहिँ बाई छ, सेल भनेको 28 र 38 त्यसै गरी 58 चाहिँ सेलिङ पोजिसन देखियो आज। अब यस्तै 58 बेच्नै पर्ने अरू ब्रोकरहरूले खरिद गरेको बेलामा यो बेच्नै पर्ने चाहिँ के बेचेको रहेछ यसको बारेमा पनि हामीले थोरै डिस्कस गरौँ। 58 नम्बरले सेल गरेको चाहिँ आज एमइएन 33%, युएआईएल 60%, साहस 32% बिक्री गरेको देख्न पाइएको छ र बिइडिसी पनि आज बिक्री गरेको देख्न पाइयो। बिडिसी पनि कम्पनी चाहिँ बिडिसी 340 क्लोजिङ दिएको छ,
भोल्युम त्यति उत्साहजनक छैन, तै पनि 98 नम्बरले अलिकति सेल गरेको देख्न पाइएको छ। ल साथीहरू, तपाईँहरूले अब मैले भने अनुसार नै अलिकति वेट एन्ड वाच गरेर चाहिँ तपाईँहरू बस्दा राम्रो देखिन्छ। आगामी दिनमा, भोलिको दिनमा चाहिँ म तपाईँहरूलाई फन्डामेन्टल्ली चाहिँ तपाईँहरूलाई स्क्यानर गरेर म देखाउँछु अब किन्दाखेरि कस्ता कम्पनी किन्ने भनेर, त्यसका बारेमा पनि डिस्कस गर्नेछु। र अब बन्न नसकेका, अब बन्न चाहिँ सक्ने सम्भावना प्रबल भएका कम्पनीहरूका बारेमा पनि म तपाईँहरूलाई जानकारी दिनेछु है। त